हेर्नुहोस् सबैलाई नमस्कार। मैले चाहिँ करिब 3 महिना अगाडि मौरी पालन सम्बन्धीको चाहिँ एउटा प्राविधिक ज्ञान सम्बन्धी चाहिँ भिडियो अपलोड गरेको थिएँ। भिडियोमा चाहिँ तपाईँहरूले विभिन्न कमेन्ट गर्नुभएको छ मौरी पालन सम्बन्धी र पार्ट 2 कहिले आउँछ भनेर। अलिकति म ढिलो आएको छु किनकि विभिन्न कामको व्यस्तताको कारणले गर्दाखेरि र तपाईँहरूको त्यो जिज्ञासा सम्बन्धी पनि क्रमशः भिडियो बनाउँदै जानेछु। र आज चाहिँ यो पार्ट 2 मा चाहिँ तपाईले के सिक्न सक्नुहुन्छ भने नेपालको उत्कृष्ट मौरी व्यवसायीहरूको फार्ममा गएर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कुरा गरेका छौँ। जस्तै मौरी पालन सम्बन्धीका कुरा, महका कुरा, प्रशोधनका कुरा, साथै तपाईहरुले चाहिँ जुन हाम्रो मौरी व्यवसाय गरिराख्दाखेरि विभिन्न किसिमका